हामीले शारदा माध्यमिक विद्यालयको हाम्रो आदरणीय अध्यक्ष ज्यूले आइ भनिसक्नु भएको छ दुईवटा विद्यालयहरु मर्ज भएर माध्यमिक विद्यालय बन्ने क्रममा यो विद्यालयको जन्म 2008 विक्रम सम्बत 2008 लाई कानूनी रूपमा मानिएको कारणले यसलाई हामीले 72 औं वार्षिक उत्सवको रूपमा मनाइरहेका छौं तर तत्कालीन भाषा विद्यालय भाषा पाठशाला र शारदा मिडिल स्कूल जुन भाषा पाठशाला 1900 विक्रम सम्बत 1976 सालमा स्थापना भएको थियो त्यो भाषा पाठशाला देखि नै आइदि हामीले गणना गर्थ्यौं भने आज हाम्रो शारदा माध्यमिक विद्यालयले 103 औं वार्षिक उत्सव मनाइरहेको हुने थियो खैर अब हाम्रो सबै कानूनी आधारमा शारदा माध्यमिक विद्यालयको स्थापना 2008 लाई मानिएको हुनाले आज हामी 72 औं वर्षगांठको यो शुभ बिहानीमा छौं विक्रम सम्बत 2008 सालमा आराध्य देव पशुपतिनाथको सानिध्य काठमाडौँ महानगरपालिका वडा नम्बर 8 देवपत्तनमा स्थापना भई वर्तमान काठमाडौँ महानगरपालिका वडा नम्बर 9 तीन गंगामा पुष्पित र पल्लवित हुँदै गरेको यस शारदा माध्यमिक विद्यालयको 72 औं वर्ष प्रवेशको मिरमिरे बिहानीमा विद्यालयको प्रधानाध्यापक एवं विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव समेतको हैसियतले माननीय प्रमुख अतिथिज्यू माननीय विशिष्ट अतिथिज्यू एवं सबै आमन्त्रित महानुभावहरूलाई विद्यालयको यस पावन अवसरमा हार्दिक स्वागत गर्न पाउँदा हर्ष विभोर भएको छु विद्यालयको स्थापना विकास र सम्वर्धनमा आफ्नो उर्वर जीवनको लगानी गर्नुहुने सबै ज्ञात अज्ञात अग्रज व्यक्तित्वहरूलाई यो पावन तिथिमा क्रमशः स्मरण र सम्मान गर्न लामो शैक्षिक इतिहास बोकेको यस विद्यालयले अनेकन उकाली ओराली पार गर्दै शिक्षाको दीप जगाइरहेको छ र आकाशमा चन्द्र र सूर्य रहेसम्म जगाइ नै रहनेछ भन्ने विश्वास लिएको छु विद्यालयान्तर यात्राका क्रममा विक्रम सम्बत 2072 गएको विनाशकारी भूकम्पको दुष्प्रभाव र त्यसले विद्यालय पुर्याएको क्षति अझै पूर्ण रूपमा पुनर्निर्मित भइसकेको छैन विद्यालयलाई समूल रूपमा जमिनमा पुर्याएको त्यस विनाशकारी विपत्तिले पुनर्जन्मका अतिरिक्त नवीन सम्भावनाका ढोकाहरू समेत खोलिदिएको छ विद्यालयको प्रवेशद्वार कार्यक्रम मञ्च बाल उद्यान घेराबार लगायत पश्चिमतर्फको खाली जमिनलाई व्यवस्थित गरी क्यान्टिन सञ्चालन गराउनका लागि तयारी अवस्थामा पुर्याउने सम्मका कार्यका लागि बागमती प्रदेश सभाका माननीय सभामुख श्री सानु कुमार श्रेष्ठजीको अतुलनीय सहयोगबाट विद्यालयको भूकम्पको पूर्वको अवस्था र हालको पुनर्निर्माणको अवस्थामा तात्विक अन्तर ल्याउन सकिएको छ प्राकृतिको त्यो त्रासदीपूर्ण निष्पट अध्ययनबाट आजको पद कलसम्म आइपुग्न शारदा माविको पुनर्जन्ममा सहायक बन्नुहुने तत्कालीन संविधान सभा सदस्य श्री दीपक प्रसाद कुइकेल माननीय बागमती प्रदेश सभाका सभामुख एवं यस सभाका प्रमुख अतिथि श्री सानु कुमार श्रेष्ठ तत्कालीन जिल्ला आयोजना कार्यान्वयन इकाइ काठमाडौँ लायन्स क्लब अफ इन्टरनेसनल डिस्ट्रिक्ट 325A1 लगायत सम्पूर्ण दाता संस्था एवं महानुभावहरूलाई यस विशेष समारोहमा हृदयको गहिराईबाट स्मरण गर्न चाहन्छु साथै ती पुण्य आत्माहरूप्रति नतमस्तक भई हार्दिक अभिनन्दन गर्न चाहन्छु विद्यालयको केन्द्र भाग त्यो पनि राजधानीको केन्द्र भाग त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र 300 मिटरको दूरीमा अब यदि विद्यालयले भौतिक रूपमा बिस्तारै नवीनता प्राप्त गर्दै गर्दा हामी सबैले दृढ सङ्कल्पका साथ राष्ट्रको खाँचो परिपूर्ति गर्न र विश्व बजारले मागे बमोजिमको दक्ष जनशक्ति उत्पादन गर्नका अतिरिक्त मानव मूल्यमा आधारित सच्चरित्रवान नागरिक शिक्षा प्राप्त गर्ने केन्द्रीय थलोको रूपमा यस विद्यालयलाई विकसित गर्न अग्रसर हुनु परेको छ हामी गहन दायित्वबोधका साथ अन्ध पश्चिमीकरणको सत्ता आफ्नो मौलिक सभ्यता भाषा संस्कृति पूर्वीय दर्शन समेतलाई सिकाइको केन्द्रमा राखी समग्र सामुदायिक विद्यालयहरूको नेतृत्वदायी भूमिका निर्वाहका लागि आतुर छौँ आम अभिभावक
स्थानीय शिक्षा प्रेमी बुद्धिजीवी समाजसेवी राजनीतिज्ञ स्थानीय सरकार प्रदेश सरकार संघीय सरकार शिक्षक विद्यार्थी सबैमा अपील गर्न चाहन्छु कि शिक्षालय जस्तो पवित्र मन्दिरमा प्रभाव दबाब रिस राग द्वेष आग्रह पूर्वाग्रह रोपेर होइन ती विश्वरूपी सोचहरूलाई जरै देखि उखलेर केवल गुणस्तरीय मौलिक शिक्षा हाम्रो सामूहिक सदिच्छा भन्ने मूल ध्येयका साथ एकाकार हुनु नै हाम्रो एकमात्र उद्देश्य रहेको छ अल्पकालीन मध्यकालीन र दीर्घकालीन कार्ययोजनाका साथ निरन्तर प्रयत्नशील रही सामूहिक भावनाका साथ हातमा हात र काँधमा काँध मिलाई अगाडि बढ्यौं र सहकार्य गर्यौं भने हाम्रो ध्येय अवश्य नै सम्भव छ र सम्भव बनाउनु हामी सबैको कर्तव्य रहेको छ गुणस्तरीय शिक्षा बालमैत्री शिक्षण सिकाई प्रविधि युक्त शिक्षण सामग्रीमा हामी प्रतिबद्ध छौं नै शिक्षण सिकाईलाई योजनाबद्ध बनाई सक्षमतामा आधारित एवं उद्देश्यमूलक बनाउन प्रत्येक विषय शिक्षकका लागि शिक्षक डायरी प्रदान गरी शिक्षण सिकाईमा थप व्यवहारिक बनाउने प्रयास गरिएको छ त्यसैगरी विद्यार्थीको गृह कार्य कक्षा कार्य लगायत विविध गतिविधिलाई अभिलेखीकरण गरी अभिभावकसम्म पुर्याउन सहायक होस् भने कक्षा ईसीडी देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि विद्यार्थी डायरी उपलब्ध गराइएको छ विद्यार्थीहरूको प्रभावकारी सहभागिता बिना प्रतिफलमुखी शिक्षण सिकाइ सम्भव छैन अत विद्यार्थीहरूको प्रभावकारी सहभागितामा आदरणीय अभिभावकज्यूहरूको ठूलो भूमिका रहन्छ भने शिक्षकहरू त्यो परिणाममा नेतृत्वदायी भूमिकामा रहने महत्त्वपूर्ण अङ्ग हो नै यसका अतिरिक्त देशको आर्थिक विकासमा शिक्षाको नै महत्त्वपूर्ण भूमिका हुने हुँदा केन्द्र प्रदेश र स्थानीय सरकार र त्यसका नेतृत्वकर्ताहरू आफ्ना मातहतका संस्थाको आलोचकका रूपमा होइन कि अभिभावकीय भूमिकामा रहेर शिक्षालयहरूको बृहत्तर विकासमा खड्किरहेका आवश्यकता र तिनको निर्माणमा समय नघर्कदै सुपरिवेक्षणीय सहयोग आर्थिक भौतिक र नैतिक बल प्रदान गर्न सके सामुदायिक विद्यालय आजको अवस्थाबाट छिटै फेरिने छन् भन्ने विश्वास दिलाउन चाहन्छु अब म यस विद्यालयको गत शैक्षिक एवं आर्थिक वर्षको शैक्षिक भौतिक एवं आर्थिक पक्षका यथार्थ चित्र र चालु वर्षको लागि विद्यालय व्यवस्थापन समितिले निर्दिष्ट गरेको लक्ष्यतर्फ यहाँको ध्यान आकृष्ट गर्न चाहन्छु क भौतिक पक्ष सभाध्यक्ष महोदय मिति 2059 साल आषाढ 32 गते तत्कालीन काठमाडौँ महानगरपालिका वडा नम्बर 8 देवपत्तनबाट स्थानान्तरण भई यस स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 9 तिलगङ्गामा करिब 5 रोपनी जमिन र 32 कोठाको 5 तले भवन पशुपति क्षेत्र विकास कोष सङ्घको सम्झौता बमोजिम विद्यालय रौँजेलसम्मका लागि भोगाधिकार सहित प्राप्त भएको थियो प्राकृतिक विपदपछि उक्त 32 कोठे भवन भत्किँदा विद्यालय जमिनमा आयो र त्यसको पुनर्निर्माणका क्रममा पशुपति क्षेत्र विकास कोषसँग केही असमझदारीहरू जरुर देखिए खैर ती सबै विषयहरूले एउटा मार्ग समातिसकेको छ र विद्यालय अब उठिसकेको अवस्था छ बस्ने बेन्च र डेस्क भने झन्डै 20 वर्ष पुराना र साँगुरा छन् अत अबको हाम्रो प्राथमिकता भनेको करिब 180 से नयाँ र आधुनिक आरामदायी विद्यार्थी फर्निचर निर्माण र विद्यालयको हातामा पक्की पर्खाल निर्माण भइसकेकाले प्लास्टर रङ रोगन र ड्रइङ गर्नुपर्नेछ भने भाषा प्रयोगशाला करिब 300 सहभागी अट्ने कार्यक्रम हल निर्माण गर्न अत्यन्त जरुरी भएको छ त्यसका अतिरिक्त पर्याप्त सन्दर्भ पुस्तकहरू सहितको पुस्तकालय साना विद्यार्थी खेल्न रहनका लागि निर्माण गरिएको बाल उद्यानमा आवश्यक खेलकुदका सामग्री खरिद एक बास्केटबल कोर्ट एक टिटी कोर्ट आदिको निर्माण जरुरी छ भने विद्यालयका भरेन्द्र भुइँमा ग्रेनाइट बिछ्याउन अति आवश्यक भएको छ अब म यस विद्यालयमा हाल कायम रहेको भौतिक अवस्था विद्यमान अवस्था आवश्यकता र नपुग अवस्था यहाँहरूको बिचमा राख्न अनुमति चाहन्छु भौतिक अवस्थाको संक्षिप्त विवरण क्रम सङ्ख्या सम्पत्ति हालको अवस्था आवश्यकता र नपुग अवस्था जग्गा 5 रोपनी डेस्क बेन्च
हामी सँग अहिले प्रयोग योग्य 110 स्थान आवश्यक पर्ने 290 स्थान र नपुग 180 स्थान सेतो पाटी अहिले प्रयोग योग्य 15 वटा आवश्यक पर्ने 25 वटा नपुग 10 वटा यसैगरी टेबल प्रयोग योग्य 4 वटा आवश्यक 19 वटा नपुग 15 वटा यसैगरी अहिले प्रयोग योग्य 10 स्थान आवश्यक 60 स्थान नपुग 50 स्थान दराज काठको प्रयोग योग्य 3 वटा आवश्यक 5 वटा नपुग सरी आवश्यक 8 वटा नपुग 5 वटा टी टेबल हाल रहेको 3 वटा आवश्यक 5 वटा नपुग 2 वटा कफी कक्षा कोठा हालको अवस्था 22 वटा आवश्यक 28 वटा नपुग 6 वटा प्रशासनिक प्रयोजनलाई छुटाइएको कोठा हाल जम्मा 4 वटा आवश्यक पर्ने 10 वटा नपुग यसैगरी कार्यक्रम सभाहल नभएको आवश्यक निर्माण भएको विद्यालय हातामा घेराबार भएको तर प्लास्टर र रङ रोगन गर्न बाँकी विज्ञान प्रयोगशाला भएको तर आधुनिकीकरण गर्न बाँकी भाषा प्रयोगशाला नभएको तर आवश्यक शौचालय छात्र छात्रा अलग्गै भएको तर व्यवस्थित गर्नुपर्ने कम्प्युटर प्रयोगशाला भएको तर स्मार्ट कक्षा निर्माण गर्न आवश्यक रहेको भौतिक अवस्थामा अझै केही समय स्रोत र साधन जुटाउँदै द्रुत गतिमा थप निर्माणका कार्यहरू अगाडि बढाउनु पर्ने छ तापनि विद्यालय आफ्नो आन्तरिक स्रोत साधनको सृजना गर्न सक्ने अत नेपाल सरकार स्थानीय सरकार प्रदेश सरकार दात्री निकाय र व्यक्तिगत चन्दा आदि नै हाम्रो नवनिर्माण एवं पुनर्निर्माणका स्रोत हुन् जालमा माथि उल्लेख गरिएका मध्ये करिब 180 सेट फर्निचर विद्यार्थी शौचालयको मर्मत एवं स्तरीकरण एक अत्याधुनिक सभाहल कक्षा इसिडी ए 2 र 3 को फर्निचर एवं बसाई व्यवस्थापन शिक्षक कर्मचारी कार्यालयको स्तरीकरण यसै वर्ष सम्पन्न गर्न आवश्यक स्रोत र साधनका लागि काठमाडौँ महानगरपालिका प्रदेश सरकार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का माननीय जनप्रतिनिधिज्यूहरू समक्ष निवेदन गरी आवश्यक सहयोगका लागि अनुरोध गर्ने योजना रहेको बेहोरा अनुरोध सभाध्यक्ष महोदय अब म विद्यालयको समग्र शैक्षिक दर्पण यहाँहरूको बिचमा पस्कने अनुमति चाहन्छु शैक्षिक पक्ष विक्रम सम्वत 2039 माध्यमिक कक्षा सञ्चालन आरम्भ गरेको यस विद्यालयबाट 2042 सालमा पहिलोपटक विद्यार्थीहरू एसएलसी परीक्षामा सम्मिलित भएका थिए भने 2079 आइपुग्दा 37 ब्याचका विद्यार्थीले यस परीक्षामा सम्मिलित भएका छन् भने 2066 कक्षा 11 आरम्भ गरी यो वर्षसम्म 12 कक्षा 11 र 12 विद्यार्थी पनि राष्ट्रिय परीक्षा बोर्डमा सम्मिलित भइसकेका छन् विद्यालयको शैक्षिक गुणस्तरको मानक एसई परीक्षामा क्रमशः सुधार हुँदै 2079 आइपुग्दा जम्मा परीक्षामा सम्मिलित 61 परीक्षार्थीहरूमध्ये निम्नानुसारको परिणाम प्राप्त भएको छ प्राप्त जिपिए विद्यार्थी सङ्ख्या 3.1-4 जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 1 3.21-3.6 जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 2 2.81-3.2 जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 4 2.41-2.8 जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 20 2.01-2.4 जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 25 र 1.61-2.0 जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 7 यसरी सबै विद्यार्थीहरू कक्षा 11 लागि योग्य भएका छन् र यसरी माथि उल्लेखित उपलब्धिबाट एसइई 2078 औसत उपलब्धि 2.39 जिपिए हुन आउँदछ यसैगरी शैक्षिक सत्र 2079 कक्षा 12 बोर्ड परीक्षामा कोभिड-19 महामारीका बिच पनि 50% विद्यार्थीहरू स्नातक तहको अध्ययनका लागि योग्य प्रमाणित भएका छन् भने बाँकी विद्यार्थीहरू पुनः परीक्षाका लागि योग्य देखिएका छन् अब म शैक्षिक सत्र 2078 समग्र सिकाइ उपलब्धि यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु कक्षा इसिडीमा जम्मा विद्यार्थी सङ्ख्या 60 थियो अघिल्लो शैक्षिक सत्रमा भने शैक्षिक उपलब्धि 55.83% एक कक्षामा जम्मा विद्यार्थी 35 र शैक्षिक उपलब्धि 83.87 कक्षा 2 जम्मा विद्यार्थी 41 शैक्षिक उपलब्धि 75.61 कक्षा 3
जम्मा विद्यार्थी 45 र सिकाइ उपलब्धि 43.79 कक्षा 4 मा जम्मा विद्यार्थी 41 सिकाइ उपलब्धि 65.99 विद्यार्थी 51 सिकाइ उपलब्धि 75.61 कक्षा 6 मा जम्मा विद्यार्थी 42 सिकाइ उपलब्धि 59.52 कक्षा 7 मा जम्मा विद्यार्थी 44 सिकाइ उपलब्धि 68.82 कक्षा 8 मा जम्मा विद्यार्थी 53 सिकाइ उपलब्धि 59.97 कक्षा 9 मा जम्मा विद्यार्थी 54 सिकाइ उपलब्धि 56.50 कक्षा 10 मा जम्मा विद्यार्थी 61 परीक्षा दिदा 61 तर पहिला विद्यार्थी 73 जना थिए सिकाइ उपलब्धि 2.39 जीपीए कक्षा 11 मा परीक्षामा सम्मिलित जम्मा 46 सिकाइ उपलब्धि 2.68 जीपीए र कक्षा 12 मा जम्मा विद्यार्थी 46 र सिकाइ उपलब्धि 2.78 जीपीए समग्रमा तहगत र विषयगत शिक्षक दरबन्दीको असन्तुलनका बीचमा पनि विद्यालयले जुन खालको शैक्षिक उपलब्धि प्राप्त गरिरहेको छ त्यसप्रति गर्व गर्नै पर्दछ यसका लागि आधारभूत तहको दरबन्दीमा रहनु भएका सहकर्मी शिक्षक साथीहरुको अथक प्रयास प्रयत्न र लगनको परिणाम विद्यालयले यो खालको परिणाम प्राप्त गर्दै गर्दा माथिल्लो तहका कक्षाहरुले सहयोग गरे बापत थप प्रोत्साहन स्वरूप कुनै सुविधा उपलब्ध गराउन विद्यालयको आफ्नै स्रोत नहुँदा बुझेर जानेर र देखेर पनि हामी केही गर्न सकिरहेका छैनौ तर पनि तह र विषय समेतको सीमित घेरा भन्दा माथि उठी विद्यालयप्रति शिक्षक साथीहरुले दिनुभएको अतुलनीय योगदानको उच्च मूल्यांकन गर्नै पर्छ हालको परिणाम हामीले चित्त बुझाउने र सन्तोष गर्ने अवस्थामा छैनौ पर्याप्त शैक्षिक सामग्री व्यवस्था शिक्षण सिकाइ सहजीकरणलाई क्रमशः प्रविधि मैत्री शिक्षकहरुको पुनर्ताजगी तालिम र निरन्तर पेशागत विकासको वातावरण सृजना शिक्षक अभिभावकको बारम्बारको अन्तरक्रिया छलफल आदिबाट विद्यार्थीको पृष्ठभूमिको पहिचान सुधारका आधारहरुको निर्माण र कार्यान्वयन गर्दै केही वर्ष भित्रै यस विद्यालयलाई महानगर भित्रको एक रोजाई र खोजाईको विद्यालय बनाउने प्रण विद्यालय व्यवस्थापनले गरेको छ र सम्पूर्ण सहकर्मी साथीहरु कृतसंकल्पित हुनुहुन्छ र भौतिक सम्पन्नताको आकर्षणले सामुदायिक विद्यालयहरुमा विद्यार्थीहरुको चाप न्यून हुँदै गएको यथार्थलाई मनन गरी हाम्रो विद्यालयमा थालनी गरिएको अंग्रेजी र नेपाली दुवै भाषाका माध्यमबाट शिक्षण सिकाइ सहजीकरण र आधुनिक भौतिक संरचना विद्यार्थी मैत्री वातावरण अतिरिक्त कक्षाको व्यवस्था आदिका कारण क्रमशः विद्यार्थीहरुको आकर्षण बढ्न थालेको छ गत शैक्षिक सत्र चालु शैक्षिक सत्र 2079 तुलना गर्दा पनि करिब 100 विद्यार्थी यस शैक्षिक सत्रमा वृद्धि भएको तथ्याङ्क रहेको छ चालू शैक्षिक सत्र 2079 मा अध्ययनरत तहगत र कक्षागत विद्यार्थी विवरण यस प्रकार रहेको छ समयको पाबन्दीका कारणले मैले यहाँ एकमुष्ट रूपमा जम्मा चालू शैक्षिक सत्रमा 643 जना विद्यार्थीहरू अध्ययनरत रहेको बेहोरा यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु यसैगरी यस विद्यालयमा कार्यरत शिक्षक एवं कर्मचारीहरूको विवरण आधारभूत तहमा सबैभन्दा बढी हामीसँग जम्मा 26 जना शिक्षक कर्मचारी हुनुहुन्छ भने माध्यमिक तहमा 5 जना माध्यमिक कक्षा 11 र 12 मा 2 जना माध्यमिक कक्षा 11 र 12 मा निजी स्रोत तर्फ माध्यमिक कक्षा 11 र 12 आंशिक तर्फ 5 जना नेपाल भाषा सहायक प्रशिक्षक 3 जना कर्मचारी लेखा सहायक 1 जना बाल शिक्षक 1 जना कार्यालय सहयोगी 2 जना कुचिकार 2 जना गरी जम्मा 48 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेको बेहोरा यहाँको बीचमा निवेदन गर्न चाहन्छु राज्यले तोकेको कक्षागत र तहगत सक्षमता हासिल गराई आर्थिक र सामाजिक रूपले पिछडिएका निम्न वर्गीय परिवारका बालबच्चाहरूले अध्ययन गर्ने यस विद्यालयलाई मध्यम र उच्च वर्ग समेतका अभिभावकहरू जसले आफ्नो बालबच्चाको अध्ययनमा नै आफ्नो परिवार समाज र राष्ट्रको भविष्य देख्नु भएको छ हो उहाँहरूलाई सबै वर्ग समेतको रोजाई र खोजाइको विद्यालय बनाउन शैक्षिक गुणस्तरमा फड्को मार्नै पर्छ भने समय सापेक्ष शैक्षिक वातावरण प्रविधि मैत्री शिक्षण सिकाइ हिलो धुलो धुवा र ध्वनिरहित कक्षा कोठा राजनीतिक हस्तक्षेपबाट मुक्त विद्यालय वातावरण आपसी समझदारी र सहकार्य अध्ययनशील र विद्यार्थी मैत्री शिक्षक चुस्त दुरुस्त शैक्षिक प्रशासन एवं व्यवस्थापनबाट हामी यो विद्यालयलाई अवश्य त्यो स्थानमा पुर्याउन सफल हुनेछौँ अब म शैक्षिक सत्र 2079 लागि विद्यालय व्यवस्थापन समितिले तर्जुमा गरेको शैक्षिक कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु एक शिक्षक तालिम
समय र विश्व बजारको माग बमोजिम शिक्षण कार्य गर्न शिक्षकको ज्ञानमा पुनर्ताजगी गर्दै विषयगत तालिम र शैक्षणिक कार्यमा सहयोगी हुने थप तालिम कार्यशाला अनुभव आदान प्रदान अनुभवी शिक्षकबाट नवप्रवेशी एवं सिक्न चाहने अन्य शिक्षकहरुका लागि कक्षा सुपरिवेक्षण एवं पृष्ठपोषणका माध्यमबाट सहजीकरण गरिनेछ। दुई, निरन्तर मूल्यांकनको प्रभावकारी कार्यान्वयनमा आवश्यक सहयोग र सामग्री विकास गरी शिक्षकहरुलाई पूर्ण दक्ष बनाउने कार्यक्रम रहेको छ। तीन, हालको पुस्तकालयमा सन्दर्भ पुस्तकहरु थप गर्नुका साथै विद्युतीय पुस्तकालयको निर्माण र नियमित प्रयोगको थालनी गरिनेछ। चार, विज्ञान प्रयोगशाला व्यवस्थापन र प्रभावकारी प्रयोगका लागि विज्ञान शिक्षकहरुको सल्लाह र सहयोगमा थप आधुनिकीकरण र व्यवस्थित गराउने योजना चालू वर्षमा गरिनेछ। पाँच, विद्यालय व्यवस्थापन समितिबाट दैनिक साप्ताहिक मासिक चरणगत अनुगमन शिक्षक विद्यालय व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समिति अभिभावक शिक्षक अभिभावक अन्तरक्रियाको आयोजना गर्ने र शिक्षक अभिभावक संघलाई सक्रिय बनाई थप शैक्षिक सुधारमा लाग्ने योजना रहेको छ। गरिब तथा जेन्दार विद्यार्थीहरूलाई प्रोत्साहन गर्न छात्रवृत्ति दिवाब खाजामा थप स्टेसनरी पोशाक आदिमा सहयोग गर्ने इच्छुक दाता महानुभाव एवं संस्थाको खोजी र पहिचान गरी उल्लेखित कार्यमा लाग्न प्रेरित गरिनेछ। साप्ताहिक रूपमा सञ्चालन भइरहेका कार्यक्रमलाई निरन्तरता दिँदै अन्तरसदनात्मक स्रोत केन्द्र स्तरीय महानगर स्तरीय र सम्म भएमा जिल्ला स्तरीय सहित कम्तीमा एक एकवटा क्रियाकलापहरूको आयोजना गरी विद्यार्थीहरूमा अध्ययनको अतिरिक्त बाह्य क्रियाकलाप समेत क्रियाशील गराउँदै स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गर्दै लैजाने योजना रहेको छ। दस, बाल कक्षा इसिडीदेखि बाह्र कक्षासम्मका विद्यार्थी अभिभावकसँग निरन्तर छलफल अन्तर्क्रिया गरी विद्यार्थीहरूको पारिवारिक पृष्ठभूमि लगायतका पक्षमा जानकारी राख्ने र सुधारका लागि तत्काल आवश्यक कदम चाल्ने गरिएको छ र चालु वर्षमा समेत यसलाई निरन्तरता दिई थप सशक्त ढङ्गले कार्यान्वयन गरिनेछ। एघार, हुनै शिक्षक विदामा बसी रिक्त हुन आउने कक्षाहरूलाई खाली हुन नदिन उपस्थित अन्य शिक्षकहरूबाट कक्षा व्यवस्थापन गरी विद्यार्थीलाई शिक्षकको अनुपस्थिति महसुस नहोस् भनी विगतदेखि अतिरिक्त कक्षा व्यवस्था गर्दै आएको विद्यमान कार्यक्रममा चालु शैक्षिक सत्रबाट प्रत्येक शैक्षिक सत्रमा सबैभन्दा बढी अतिरिक्त कक्षा लिई विद्यालयलाई योगदान पुर्याउने शिक्षकहरू क्रमशः सबैभन्दा बढी दोस्रो तेस्रो चौथो र पाँचौँ तहसम्म पाँचौँसम्म बढी कक्षा लिने शिक्षकहरूलाई प्रत्येक वर्ष विद्यालयको वार्षिक उत्सवको अवसरमा सार्वजनिक रूपमा नगद पुरस्कार सहित सम्मान गर्ने निर्णय गरिएको छ र यो कार्यक्रम यसै वर्षदेखि लागू गरिनेछ। शैक्षिक वर्ष 2078 सबैभन्दा बढी अतिरिक्त कक्षा लिने पाँचौँ नम्बरसम्मका निम्न शिक्षक साथीहरूलाई आज यसै समारोहमा सम्मान एवं पुरस्कृत गरिनेछ। यसै गरी यस विद्यालयमा कार्यरत सबै सहकर्मी शिक्षक एवं कर्मचारीहरू उत्तिकै दक्ष योग्य सक्षम लगनशील हुनुहुन्छ नै। फेरि पनि हरेक वर्ष मनाइने विद्यालयको वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहमा उत्कृष्ट मध्ये पनि उत्कृष्ट छानी उहाँहरूले विद्यालयको शैक्षिक उन्नयनमा पुर्याउनु भएको योगदान एक शैक्षिक सत्रमा आआफ्नो विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि अतिरिक्त एवं सहक्रियाकलापप्रतिको संलग्नता र सक्रियता शैक्षिक सामग्रीको प्रयोग तालिम कार्यशाला आदिबाट सिकेको ज्ञानलाई कक्षा कोठामा प्रयोग र सहकर्मी शिक्षक साथीहरूबीच साटासाट संस्थाप्रतिको बोध इमान्दारिता विद्यार्थी र अभिभावक प्रतिको विद्यार्थी मैत्री व्यवहार अधिकतम रूपमा सूचना प्रविधिको माध्यमबाट शिक्षण सिकाइमा गर्ने प्रयास शिक्षक विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सँगसँगको मिलनसारिता भाव नियमितता समयको पालना मर्यादा र अनुशासनमा हेका आदि पक्षको अध्ययन गरी शैक्षिक सत्र 2078 उत्कृष्ट शिक्षकका रूपमा विद्यालय व्यवस्थापन समितिले छनौट गरी सम्मान एवं पुरस्कृत गर्ने निर्णय गरेको छ। र स्तरीय शिक्षाका लागि अनिवार्य शर्त भनेकै तहगत र विषयगत शिक्षक दरबन्दी मिलान हो। आधारभूत तह र माध्यमिक तहमा विषयगत शिक्षक अभाव भएको मौजुदा जनशक्तिबाट निर्वाहमुखी शिक्षण सिकाइ गरिरहँदा आशातीत सफलता मिल्न सकेको छैन भने माध्यमिक तहमा शिक्षण गरिने 9 विषयमा 4 मात्र विषयगत शिक्षक भइरहेको परिस्थितिमा काठमाडौँ महानगरपालिका शिक्षा विभागबाट हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या र मावि तहको शिक्षक दरबन्दीलाई मध्यनजर गरी सामाजिक विषयको 1 शिक्षक 3 अगाडि थप गरी केही राहत प्रदान गरिएको भए तापनि अझै पनि अन्य माध्यमिक विद्यालयहरूको तुलनामा हाम्रो विद्यालयमा माध्यमिक तहको दरबन्दी अति कम हुँदा
शिक्षण सिकाई सहजीकरणमा असहजता भएकाले काठमाडौँ महानगरपालिका शिक्षा विभागको ध्यान आकृष्ट गर्ने गरी आवश्यक दरबन्दीका लागि पहल गर्ने कार्यक्रम रहेको छ। आदरणीय सभाध्यक्ष महोदय, अब म यस विद्यालयको आर्थिक कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस विद्यालयको स्थायी आम्दानीको स्रोत भनेको नेपाल सरकारबाट प्राप्त हुने अनुदान नै हो। तर पनि विद्यालयको भौतिक विकास र विस्तारका लागि समय समयमा विभिन्न दाता महानुभावहरू र दात्री संस्थाहरूबाट सहयोग हुँदै आएको र चालु वर्षमा पनि भौतिक संरचना विस्तार एवं विकासका लागि विभिन्न दाता एवं दात्री संस्थाहरूको सहयोगको अपेक्षा गरिएको छ। विद्यालय व्यवस्थापन समितिबाट आर्थिक वर्ष 2079-80 लागि तर्जुमा गरिएको विस्तृत आम्दानी र खर्च विवरणका अतिरिक्त गत आर्थिक वर्षको प्रारम्भिक आय र व्यय लेखा परीक्षण भइ नसकेकाले यथार्थ आय व्यय तयार हुन समय लाग्ने भए तापनि गत वर्ष विनियोजन गरेका अधिकांश शीर्षक र केही थप गरी रकम विनियोजन गरी बजेट तर्जुमा गरिएको छ। यहाँ समय अभावका कारण संक्षिप्त विवरण मात्रै प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु शैक्षिक सत्रमा शिक्षक कर्मचारीहरूको तलब भत्ता र भौतिक निर्माण समेत गरी जम्मा 3,57,261,249 रुपियाँ अक्षरिपी 3,57,261,249 रुपियाँ खर्च गर्ने लक्ष्य राखिएको छ। भौतिक निर्माण र विकासका लागि ₹68,54,060.65 विनियोजन गरिएको छ भने साधारण खर्चतर्फ 2,89,07,146.50 रुपियाँ विनियोजन गरिएको छ। उक्त खर्च व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका माननीय सङ्घीय सांसद, माननीय प्रदेश सांसदहरू, सांसदज्यूहरू, सङ्घीय सरकार, प्रदेश सरकार, काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सहयोगका लागि अनुरोध गरिएकोले कार्यक्रम प्राप्त हुने विश्वासका साथ खर्च व्यवस्थापन गर्ने गरी बजेट तर्जुमा गरिएको छ। त्यसै गरी कक्षा ECDदेखि कक्षा 6 सम्मका विद्यार्थीहरूका लागि खाजाका लागि नेपाल सरकारले उपलब्ध गराएको ₹15 र सुनौलो ऋण तथा बचत सहकारी संस्था तेलङ्गाबाट उपलब्ध गराइएको ₹1,50,000 ₹10 प्रति विद्यार्थी प्रतिदिन थप गरी गत आषाढ महिनादेखि ₹25 बराबरको खाजा खुवाउँदै आएको छ भने उक्त रकमले यही भाद्र महिनासम्म मात्र 10 रुपियाँ थप गर्न पुग्ने भएकाले बाँकी अवधिका लागि दात्री निकाय वा दाता महानुभावहरूको खोजी गरिएको छ। त्यसै गरी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट उपलब्ध हुने छात्रवृत्ति, पुरस्कार, पुस्तक आदि शीर्षकगत रूपमा नै खर्च हुने र विद्यालयबाट विभिन्न अक्षय कोषकर्ताहरूबाट जम्मा गरिएको अक्षय कोष बापतको रकमबाट प्राप्त हुने ब्याजबाट सम्झौता उल्लेख गरिए अनुसार नै छात्रवृत्ति तथा पुरस्कार उपलब्ध गराउने गरी बजेट व्यवस्था गरिएको छ। यो आर्थिक वर्ष 2079-80 र शैक्षिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दा शारदा माध्यमिक विद्यालयमा विक्रम सम्बत 2019 स्थापना भई निरन्तर सञ्चालनमा रहेको स्काउट ट्रुपलाई थप सशक्त र सक्षम बनाउन आवश्यक समय, जनशक्ति र बजेट समेतको व्यवस्था गरी थप प्रभावकारी बनाउने कार्यक्रम रहेको छ। सभाध्यक्ष महोदय, अब म सामाजिक पक्षका बारेमा संक्षिप्तमा केही कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यालय आफैमा एक समुदाय हो। त्यसैमा पनि देशका कुना कुनाबाट राजधानी आई बसोबास गरेका थरी थरीका मातृभाषा, संस्कृति, धर्म र सम्प्रदायको एउटा साझा फुलबारी हो विद्यालय। विद्यालय सदैव समाजको बिचमा रहनुपर्दछ र रहिरहेको छ। त्यसैले हाम्रो नारा नै छ, शारदाभित्र समुदाय, समुदायमा शारदा। विद्यालय रहेको समुदायसँग अन्योन्याश्री सम्बन्ध कायम गर्दै समुदायलाई यो विद्यालय हाम्रो हो र हाम्रो विद्यालय हामी आफै बनाउँछौँ भन्ने मूल मर्म आत्मसात गर्न र त्यसको अनुभव विद्यालय समेतले प्राप्त गर्ने उद्देश्यबाट स्थानीय सरकारका जनप्रतिनिधिहरू, विभिन्न सामाजिक सङ्घ संस्था, युवा क्लब, महिला समूह आदिको नेतृत्व एवं प्रतिनिधिहरूसँग समय समयमा साक्षात्कार गर्ने, अन्तर्क्रिया गर्ने र त्यसबाट प्राप्त राय, सल्लाह, सुझावलाई पृष्ठपोषणको रूपमा लिई आवश्यक सुधार गरिँदै आइएको छ। यस प्रकारका कार्यक्रमलाई थप निरन्तरता दिइनेछ र अन्य कुनै फलदायी र परिणाममुखी कार्यक्रमको सुझाव प्राप्त भएमा आवश्यक परामर्श पश्चात क्रियान्वयनमा लगिनेछ।
महानगरको केन्द्र भागमा अवस्थित यस विद्यालयले हरेक जसो प्राकृतिक विपत्तिका समयमा स्थानीय समुदायलाई सुरक्षाको प्रत्याभूति गराउन पाउँदा विद्यालयले आफूलाई समाजको एक अभिन्न साथीको रूपमा पाएको छ। विनाशकारी भूकम्पका समयमा अग्ला घरहरू खतराको सूचक बनिरहँदा यसै विद्यालयको खुला आकाश मुनिको खेल मैदानले करिब 300 परिवारलाई सुरक्षाको महसुस गराइरहेको थियो भने वैश्विक महामारीको रूप लिएको कोभिड-19बाट देश नै त्राहिमाम बनेको बेला विद्यालय क्षेत्रका संक्रमित बिरामीहरूको एकान्तवास आइसोलेसन केन्द्र बन्न पाउँदा हामीलाई विद्यालय समुदायकै साझा सम्पत्ति हो भन्ने आभास भएको छ। आगामी दिनमा पनि यो विद्यालय समाजका हरेक वर्ग तह जात धर्म लिङ्ग भाषा संस्कृतिको साझा चौतारी बनिरहनेछ र हरेकको पहिचानमा नै देशको मौलिकता देख्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सभाध्यक्ष महोदय, अन्तमा यस विद्यालयको स्थापना कालदेखि पुनर्निर्माणको अवस्था आजको दिनसम्म शैक्षिक भौतिक सामाजिक विकासमा व्यक्तिगत र संस्थागत रूपमा सहयोग गर्नुहुने सबै दाता महानुभावहरू, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तत्कालीन संविधान सभा सदस्य, वर्तमान बागमती प्रदेश सभाका माननीय सभामुखज्यू, यस विद्यालयका संस्थापकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व प्रधानाध्यापक एवं शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू, पूर्व विद्यार्थीज्यूहरू, वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, वर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरू, सहकर्मी शिक्षक एवं कर्मचारी साथीहरू, स्थानीय समाजसेवी, शिक्षा प्रेमी, शिक्षाविद, राजनीतिज्ञ, सामाजिक अभियन्ताहरू, 25 वर्ष वा सोभन्दा बढी शिक्षण सेवा वा शैक्षिक विकासमा सेवा गर्नुहुने सबै शिक्षक एवं कर्मचारीहरू, 60 वर्ष शिक्षण अवधि पुरा गरी सेवानिवृत्त हुनुभएका वा स्वैच्छिक अवकाश लिनुभएका पूर्व शिक्षक एवं कर्मचारी साथीहरू, विद्यालयको विभिन्न गतिविधिमा संलग्नता जनाउन इच्छुक पूर्व विद्यार्थी साथीहरू, पूर्व विद्यार्थीहरू, आवश्यकता अनुसार प्राविधिक सहयोग गर्नुहुने स्थानीय प्राविधिकज्यूहरू लगायत शैक्षिक वर्ष 2068 उत्कृष्ट कार्य सम्पादन गरी उत्कृष्ट वर्ष शिक्षक बन्न सफल शिक्षकहरू, 72 वार्षिक उत्सव सफल पार्न विभिन्न समिति र उपसमितिका संयोजक एवं सदस्य रही अहोरात र खट्नुहुने सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू सबैमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै हाम्रो आमन्त्रण स्वीकार गरी यस समारोहको प्रमुख अतिथिता ग्रहण गर्नुहुने माननीय सभामुख, बागमती प्रदेश माननीय प्रदेश सांसद एवं मञ्चमा आसीन विशिष्ट पाहुनाहरू एवं अन्य अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, अभिभावकज्यूहरू सबैमा पुनः कृतज्ञता जाहेर गर्दै मेरो यो वार्षिक प्रतिवेदन यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय शारदा मावी।